पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल बैंक सरल बैंकिङ सबैका लागि। हरेक खेलाडीको इच्छा हुन्छ कि खेल जीवनमा आफूले खेल्ने खेलको विश्वकप खेल्ने। यसमा कोही यस्ता भाग्यमानी खेलाडीहरू हुन्छन् जसले सानै उमेरमा पनि विश्वकप खेल्ने मौका पाउँछन्। 30 मेबाट इङ्ल्यान्डमा सुरु हुन लागेको आइसिसी विश्वकप क्रिकेट खेल्ने 5 युवा खेलाडीको हामी चर्चा गर्दैछौँ। पाकिस्तानका सदाब खान। पाकिस्तानी टिममा अलराउन्डरका रूपमा सदाब खानले 2017 डेब्यू गरेका थिए। त्यसयता उनले 34 एकदिवसीय क्रिकेटमा 294 रन बनाएका छन्। साथै उनले 47 विकेट पनि हात पारिसकेका छन्। इक्रम अली अफगानिस्तान। अफगानिस्तानका युवा खेलाडी हुन् इक्रम अली। यसै वर्षको मार्च 2 एकदिवसीय क्रिकेटमा डेब्यू गरेका अली आइसिसी विश्वकप खेल्न पाउने भाग्यमानी युवा खेलाडी हुन्। अहिलेसम्म जम्मा 2 एकदिवसीय खेल खेलेका अलीले 6 रन मात्रै बनाएका छन्। तर घरेलु लिगमा पनि उनले 11 खेलमा 474 रन बनाएका थिए। साइन शाह अफ्रिदी पाकिस्तान। पाकिस्तानी टिमका तीव्र गतिका युवा खेलाडी हुन् साइन शाह अफ्रिदी। उनले 2018 अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका थिए। अफ्रिदीले अहिलेसम्म 13 खेलमा 20 विकेट चट्किसकेका छन्। मुजिब उर रहमान अफगानिस्तान। अफगानिस्तानका मिस्ट्री स्पिनरका नामले उनी परिचित छन्। सानै उमेरमा नै उनको बलिङले धेरैलाई हैरान पारिसकेको छ। 28 एकदिवसीय क्रिकेटमा उनले 3.7 औसतले 51 विकेट लिइसकेका छन्। मोहम्मद हुसैन पाकिस्तान। मोहम्मद हुसैन पनि तीव्र गतिको बलरका रूपमा पाकिस्तानी टिममा रहेका छन्। उनले पनि यसै वर्षको मार्चमा डेब्यू गरेका थिए। उनले 3 खेलमा 2 विकेट लिएका छन्।